समयदेखि कक्षा सञ्चालन हुन सकेको छैन, किनभनेदेखि सब तिमीहरूले पनि थाहा पाएकै कुरा हो। विश्वमा फैलिएको कोरोना भाइरसको कारणबाट विश्वमा एक किसिमको सङ्क्रमण भएको छ। धेरै मानिसहरू मरे, यसबाट नेपाल पनि अछुतो रहन सकेन। नेपालमा पनि धेरै मान्छेहरू अहिले आएर हताहत भइरहेका छन्, तर आत्तिनुपर्ने अवस्था चाहिँ छैन, किनभने हामी नेपालमै बसोबास गरेका नेपालीहरूलाई सङ्क्रमण भएको होइन, अन्य देशबाट आएका मानिसहरूबाट सरेको कारणले गर्दाखेरि, अरू मानिसहरूसँगको सम्पर्कको कारणले गर्दाखेरि चाहिँ सङ्क्रमण फैलिरहेको छ र धेरै मान्छेहरू सङ्क्रमित भइरहेका छन्। यसकारण सरकारले देशमा लकडाउन गरेको छ, यो सङ्क्रमण नफैलियोस्, सबैलाई नभेटाओस् भन्ने हिसाबले सकेसम्म जति मानिसहरूलाई भेटेको छ तिनीहरूमै सीमित रहोस् र अरू मानिसहरूमा चाहिँ यो रोग नफैलियोस् भन्ने हिसाबले सरकारले लकडाउन गरेको हो। लकडाउनको कारणले गर्दाखेरि हाम्रो पठन पाठनको कार्यक्रम पनि पछाडि सर्दै आजसम्म आइपुग्दाखेरि पनि हामीले कक्षा नियमित रूपमा सञ्चालन गर्न सकेका छैनौँ। अहिले आएर हामीहरूले नयाँ तरिकाबाट विद्यार्थीहरूलाई सहयोग पुगोस् भन्ने हिसाबले हाम्रो विद्यालयले यसरी नयाँ तरिकाबाट चाहिँ कक्षा सञ्चालन गर्ने एउटा नीति ल्याएको छ अथवा एउटा उपाय खोजेको छ। यसमा सकेसम्म सबै विद्यार्थी भाइ बहिनीहरू संलग्न भएर सकेसम्म नेट आफ्नो घरमा छ भने नेटमा बसेर हेर्ने, छैन भने नजिकको साथीहरूको कस्तोमा छ सकेसम्म नजिकको साथीहरूकोमा हल्ला नगरिकन त्यो जति समय हामीले पठन पाठन गराएका छौँ त्यो समय चाहिँ ध्यान दिएर पढाइमा ध्यान देऊ। यसो गर्नाले तिमीहरूको पढाइमा धेरै बाधा पुग्दैन, पछाडि तिमीहरूको क्लास सञ्चालन हुँदाखेरि पनि पाठ्यक्रममा सहज आओस् र त्यो सहजपन ल्याउनको लागि हाम्रो प्रयास हो। त्यसलाई अन्यथा नलिने अनि पढ्ने आफ्नो लागि हो र त्यसको निमित्त मैले नेपाली विषयमा व्याकरणलाई पहिलो प्राथमिकता दिएको छु, किनभने धेरै विद्यार्थीहरूको व्याकरण पक्ष बिग्रेको र अहिलेसम्म धेरै विद्यार्थीहरू चाहिँ व्याकरणमा कमजोर देखेको कारणले गर्दाखेरि मैले व्याकरणमा अलिकति विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग पुग्योस्, सबैको स्तर उन्नति होस् व्याकरणमा भनेर त्यही व्याकरणलाई फोकस गरेको छु अथवा प्राथमिकता दिएको छु र त्यही क्लास सञ्चालन गर्नको लागि र त्यस व्याकरणभित्र पनि कक्षा 6 देखि कक्षा 10 सम्म नै सबै विद्यार्थीहरूलाई काम लाग्ने, सबैले हेर्दाखेरि सबैलाई सहयोग हुने हिसाबले मैले काल पक्षको बारेमा चाहिँ आज प्रयास गर्दैछु। अब यसमा कुनै विद्यार्थीहरूले नबुझेको भएमा अथवा बुझ्न नसकेको अवस्था भएमा विद्यार्थी भाइहरूले मसँग प्रश्न गर्ने, नजिक पर्छ घर भनेदेखि मेरै घरमा आए पनि हुन्छ, पर्दैन भनेदेखि टाढा छ भने पनि प्रश्न गर्न सकिन्छ। प्रश्न गर्ने विभिन्न माध्यमहरू छन्, मोबाइलबाट पनि प्रश्न गर्न सकिन्छ अथवा यसमा विभिन्न कमेन्टहरूबाट पनि प्रश्न गर्न सकिन्छ। त्यसमा मैले सकेसम्म, मैले जानेसम्म, मेरो दिमागले भ्याएसम्म म बुझाउने प्रयास गर्नेछु। अथवा त्यस्तो केही सम्भव भएन भनेदेखि क्लास सुरु भएको दिन क्वेसनहरू तयार पारिराख्ने, तिमीहरूले कुन कुन ठाउँमा के बुझेको छैन त्यो नबुझेको कुरालाई फेरि क्लास सञ्चालन भएको दिन पहिलो क्लासमै तिमीहरूले यी प्रश्नहरू मैले बुझेको छैन भनेर त्यो प्रश्न तिमीहरूले मलाई दिए पछाडि त्यसको फेरि म तिमीलाई बुझाउने प्रयास गर्नेछु। आज चाहिँ काल र पक्षको बारेमा ब्रिफिङ गर्छु अथवा व्याख्या गर्छु। काल र पक्ष। अब सबभन्दा पहिले काल। नानीहरू, काल भनेको क्रियापदले जनाउने कामको समय हो। भनेपछि जस्तो कि क्रियापदले जनाउने कामको समयलाई काल भनिन्छ। जस्तो रामले
भात खायो भन्दाखेरि रामले भात खाने काम गर्यो भन्ने अर्थ लाग्यो। भनेपछि अब यसले के कुरा त भन्दाखेरि बितेको समयमा अथवा गएको समयमा रामले भात खाने काम गरेको थियो भन्ने अर्थ लगायो भनेदेखि अब जस्तै सीता व्याकरण पढ्थे भन्दाखेरि अहिलेको समयलाई यसले बुझायो। यसले बुझाउँछ सीता भन्ने केटीले अहिलेको समयमा व्याकरण पढ्छे भन्ने अर्थमा आएको छ भनेपछि त्यस्तै गरेर हरि गोल खेल्ने छ भन्दाखेरि आउने समयमा खेल्ने काम गर्नेछ भन्ने अर्थ लगायो। यसरी कालले बितेको समय अहिलेको समय र आउने समयलाई जनाउँछ भनेपछि अब यसरी बितेको समयलाई जनाउने अहिलेको समयलाई जनाउने पछिको समयलाई जनाउने क्रियापदको स्वरूप नै काल हो भनेदेखि अब पक्ष भनेको चाहिँ क्रियापदले जनाउने कामको विशेष समयलाई पक्ष बनिन्छ भनेपछि अब यसले चाहिँ के कुरा बुझाउँछ भन्दाखेरि क्रियापदले जस्तै काल बुझायो, यसले जस्तै बितेको समयलाई बुझायो, यसले अहिलेको समयलाई बुझायो, यसले आउने समयलाई बुझायो भनेदेखि अब यो पक्षले चाहिँ यो भित्रका पनि टुक्रालाई बुझाउने काम गर्छ। र अब यसमा पनि पक्षहरुको चाहिँ कालका तीनवटा काल भनेपछि काल तीनवटा छन्। जम्मा काललाई काल तीन प्रकारका हुन्छन् भनेपछि ती हुन् एक वर्तमान काल, दुई भूत काल अनि तीनमा भविष्य काल भनेपछि अब एक नम्बरको वर्तमान काल। अब यो वर्तमान कालको अहिलेको समय, यो अहिलेको समयलाई पनि तीनवटा पक्षमा विभाजन गरेको छ। यसका पनि तीनवटा पक्ष छन्। वर्तमान काल भनेको अहिलेको समय जो हामी गरिरहेका छौं, तिमीहरू सुनिरहेका छौ, म भनिरहेको छु अथवा म बोर्डमा लेखिरहेको छु, तिमीहरू हेरिरहेका छौ, यो वर्तमान काल हो। वर्तमान कालमा तीनवटा पक्ष छन्। एकमा सामान्य वर्तमान काल। सामान्य वर्तमान काल भनेको अहिलेको समयमा कुनै काम सामान्य रूपमा हुन्छ भन्ने अर्थ लगाउने खालका क्रियापदहरू यसमा पर्दछन्। जस्तो कि राम भात खान्छ, सीता विद्यालय जान्छे, म पाठ पढ्छु, हामी गोल खेल्छौं, केटाहरू चौरमा उफ्रिन्छन् भनेपछि त्यस्तै गरेर यसलाई सामान्य वर्तमान कालको क्रियापद कसरी तयार पार्ने भन्दाखेरि सबभन्दा पहिले धातु त्यही हुन्छ, क्वेशनमै हुन्छ जाने। यो धातु भनेको तिमीले डराउनु पर्दैन, के हो भनेर आत्तिनु पर्दैन। जस्तो कि गर, खा, पढ, लेख, सुत, उठ, यो खालका शब्दहरू
धातु हुन्। अब यो धातुमा यस्तै खालका धातुहरू एउटा क्वेसनमै दिएको हुन्छ। त्यो क्वेसनमै दिएका धातुहरूमा हामीले के कुरा गर्नुपर्छ भन्दाखेरि धातुमा हामीले छ, छु, छे, छौ, छौँ, छन्, छिन्, छस्, छेस, नु हुन्छ आदि जस्ता प्रत्ययहरू जोडिन्छन्। जस्तो राम भात खान्छ है। यसमा कसरी बन्यो त भन्दाखेरि खा प्लस छ भएर खान्छ बन्यो। त्यस्तै गरेर सीता पाठ पढ्छे भन्दाखेरि जस्तै यहाँ पढमा छे पढ भन्ने धातुमा छे जोडिएर बन्यो। त्यसै गरिकन म गोल खेल्छु भन्दाखेरि यसमा खेल भन्ने धातुमा छ छु जोडिएर बन्यो हैन। त्यस्तै गरिकन तिमी भात खान्छौ भन्दाखेरि यसमा खामा छौ जोडिएर बन्यो। त्यसै गरिकन हामी मिलेर बस्छौं भन्दाखेरि यसमा बस भन्ने धातुमा छौं प्रत्यय जोडेर बन्यो। त्यसै गरिकन उनीहरू पाठ घोक्छन् भन्दाखेरि यो घोक भन्ने धातुमा छन् जोडिएर घोक्छन् भन्ने क्रियापद बन्यो। अब यसै गरिकन दिदी भात पकाउँछिन् है। यो चाहिँ पकाउ भन्ने धातुमा छिन जोडिएर पकाउँछिन् बन्यो। त्यस्तै गरेर त काम गर्छेस् भन्दाखेरि यसमा गर भन्ने धातुमा छेस प्रत्यय जोडिएर बन्यो। त्यस्तै गरेर आमा घरको काम गर्नु हुन्छ भन्दाखेरि यसमा गर भन्ने धातुमा नु हुन्छ जोडिएर गर्नुहुन्छ बन्यो। यो भयो सामान्य वर्तमान काल। भनेपछि वर्तमान कालको सामान्य पक्ष अथवा सामान्य वर्तमान काल भनेको वर्तमान कालको सामान्य पक्ष हो। भनेपछि पहिलो पक्ष यो भयो है। अब अर्को छ 2 नम्बरमा अपूर्ण वर्तमान काल
अब अपूर्ण वर्तमान कालको क्रियापद बनाउँदाखेरि पनि अपूर्ण वर्तमान काल भनेको पहिले के हो भन्दाखेरि वर्तमान समयमा कुनै काम लगातार रूपमा भइरहेको छ तर पुरा भएको छैन भन्ने अर्थमा यो कालको प्रयोग हुन्छ। भनेको अहिलेको समयमा हामी लगातार रूपमा कुनै काम गरिरहेका छौँ, काम पुरा भएको छैन। जस्तो अहिले म पढाइरहेको छु, अपूर्ण वर्तमान काल भन्दा वर्तमान काल पढाइरहेको छु तर पुरा भएको छैन भनेदेखि यो अपूर्ण वर्तमान काल भयो। भनेपछि अब यो अपूर्ण वर्तमान काल जनाउने क्रियापदहरू कसरी निर्माण गर्ने त भन्दाखेरि यिनीहरू क्वेशनमै आएको हुन्छ। यो धातु भन्ने चाहिँ क्वेशनमै दिएको हुन्छ। अघि सुरुमै मैले तिमीलाई देखाएको थिएँ। अब त्यसमा त्यो धातुमा तै दै तो दो आदि जस्ता प्रत्ययहरू जोडिन्छन् अनि त्यसमा सामान्य वर्तमान कालमा जोडिएका प्रत्ययहरू त्यसमा के जोडिन्छ भन्दाखेरि जस्तै छ छु छे छौ छौ छम छिन छ छेस हुन्छ आदि जस्ता प्रत्ययहरू जोडिन्छन्। जस्तै छ छु छे छौ छौ छन् छिन छस छेस नु हुन्छ आदि जस्ता प्रत्ययहरू अन्तिममा जोडिन्छन्। जस्तै तिमीहरूलाई म उदाहरणको रूपमा तल लेखेर पनि देखाइदिन्छु। यो क्लासमा पनि अघि योभन्दा अगाडि पनि हामीले धेरैपल्ट गरेका छौँ। त्यसमा फेरि पनि म तिमीहरूलाई अझै क्लियर होस् भनेर चाहिँ अझै गर्दैछु। जस्तो राम भात खाँदै छ। यो कसरी बन्यो भन्दाखेरि खा प्लस दै प्लस छ भएर खाँदैछ बन्यो है। अब त्यसै गरिकन म पाठ पढ्दै छु भनेपछि यहाँ यो कसरी बन्यो त भन्दाखेरि पढ प्लस दै प्लस छु भएर चाहिँ पढ्दैछु भन्ने क्रियापद बन्यो। जस्तो बहिनी खेल्दै छे। जस्तै यो भन्दाखेरि खेल भन्ने धातुमा दै जोडियो अनि फेरि त्यसमा छे जोडियो र खेल्दै छे भन्ने क्रियापद बन्यो। जस्तै तिमी कथा लेख्दै छौ भन्दाखेरि यो कसरी बन्यो त भन्दाखेरि लेख भन्ने धातुमा दै जोडियो अनि फेरि छौ जोडियो लेख्दै छौ यसरी बनेको क्रियापद हो। त्यतिखेर हामी व्याकरण पढ्दै छौँ। जस्तै यसले भन्दाखेरि पढ भन्ने धातुमा दै जोडिएर फेरि छौ जोडियो अनि पढ्दै छौँ भन्ने क्रियापद बन्यो। जस्तै उनीहरू भाँडा कुटी खेल्दै छन् भन्दाखेरि जस्तै खेल भन्ने धातुमा
दही जोडियो अनि पछाडी फेरि छन् जोडियो। किन यो छन् जोडियो त भन्दाखेरि यहाँ उनीहरुको नै बहुवचनको धातु क्रिया के कर्ता छ अनि क्रियापद पनि बहुवचनकै बनाउनु पर्छ। त्यसैले छन् जोडियो भन्देखि जस्तै दिदी घरको काम गर्दै छिन् भनेपछि अब यहाँ कसरी बन्यो त भन्दाखेरि कर भन्ने धातुमा दही जोडियो अनि फेरि छिन् जोडियो भनेपछि अब अनि यो क्रियापद गर्दै छिन् भन्ने क्रियापद बन्यो। अब त्यसै गरिकन यो पुल्लिङ्गसँग छस हुन्छ, स्त्रीलिङ्गसँग छेस हुन्छ। नानीहरु अनादर बाची भनेको आदर नबुझाउने त भनेर प्रयोग गरिएका केटालाई बुझाउनको लागि छस हुन्छ, अन्तिममा केटीलाई बुझाउनको लागि छेस हुन्छ। त भात खाँदै छस्। यो गर्दाखेरि खा प्लस दही प्लस छस् भएर खाँदै छस् बन्यो भनेदेखि त्यस्तै गरिकन त पाठ पढ्दै छेस भन्दाखेरि यस यो पनि त्यसै गरिकन पढ भन्ने धातुमा दही जोडियो अनि त्यो पछाडी छेस जोडियो र यो क्रिया पढ्दै छेस भन्ने क्रियापद बन्यो। अनि त्यस्तै गरेर बुबा बजार जाँदै हुनुहुन्छ। यो भन्दाखेरि हु जा भन्ने धातुमा दही जोडिएर अनि हुनुहुन्छ बाट चाहिँ यो क्रियापद बनेको हो। अब यो त भयो अपूर्ण वर्तमान काल। अब यो बुझ्नको लागि यो जान्नको लागि जहिले पनि गर्नको लागि तिमीहरूले यो धातुमा प्लस धातु प्लस दही दो प्लस छ छु छे छौ छन् छिन् छस् छेस नु हुन्छ। यो चाहिँ तिमीहरूको फर्मुला हो अथवा सूत्र हो। यो तिमीहरूले जान्यौ, यो तिमीहरूले याद गर्यौ, भोग्यौ भनेदेखि तिमीहरू काहीँ पनि अड्किँदैनौ। अपूर्ण वर्तमान कालको क्रियापद जहिले पनि र जहाँ पनि बनाउन सक्छौ। त त्यसको लागि यो चाहिँ तिमीहरूले याद गर्नै पर्छ, पढ्नै पर्छ। र अब योदेखि पछाडी अब हामी फेरि वर्तमान कालको अन्तिम पक्ष अथवा पूर्ण पक्ष वर्तमान कालको पूर्ण पक्ष पढ्छौँ है त नानीहरू। अब हामीहरू वर्तमान कालको पूर्ण पक्ष अथवा अन्तिम पक्षमा हामी गएका छौँ। अब 3 नम्बर पूर्ण वर्तमान काल है। अब यसमा पनि त्यसै गरी कन चाहिँ धातु आएको हुन्छ, क्वेशनमै धातु दिएको हुन्छ। त्यो धातुमा एको एका एकी मध्ये एउटा जोड्नु पर्छ। अनि त्योदेखि पछाडीपट्टि है वर्तमान कालको सामान्य पक्षमा जोडिएका अघिका प्रत्ययहरू छ जो छे छौ छौ छन् छेन छ छेस नु हुन्छ आदि यस्ता प्रत्ययहरू जोड्नु पर्छ। अनि त्यस पछाडी पूर्ण वर्तमान कालको क्रियापद तयार हुन्छ। जस्तो यहाँ के जोड्नु पर्ने रहेछ छ
छु, छे, छौ, छौं, छन्, छिन्, छस्, छेस, नुन्छ आदि जस्ता प्रत्ययहरू जोड्नु पर्छ। अब अघि जसरी तैदै, तोदो, तादाहरू मध्ये एउटा जोडिएको थियो, त्यस्तै गरिकन यसमा एको, एका, एकी मध्ये एउटा जोड्नु पर्छ। जस्तो कि मैले पाठ पढेको छु है। भनेपछि यसमा के गर्यो त, कि कसरी गर्यो त भन्दाखेरि पढ भन्ने धातुमा एको जोडियो। भनेपछि यो ए कहिलेकाहीँ एकर भएर आउँछ, कहिले चाहिँ यो ए नै पनि आउँछ, कतिपय क्रियापदमा कता कता यो ए नै आउँछ भनेदेखि, नभए धेरै जसोमा चाहिँ यो ए एकरको रूपमा आउँछ। भनेपछि पढेको छु, त्यस्तै गरी एको प्लस छु भएर बनेको। त्यस्तै गरिकन हामीले हिमाल देखेका छौं। भनेपछि यसो देख भन्ने धातुमा एका प्लस छौं भएर देखेका छौं भन्ने क्रियापद बनेको छ। अब हामीले हिमाल देखेका छौं भने जस्तै गरेर तिमीले हिमाल देखेका छौ भनेपछि त्यस्तै गरिकन तैँले हिमाल देखेको छस्, अथवा तैँले हिमाल देखेकी छेस। त्यस्तै गरिकन तपाईले हिमाल देख्नु भएको छ भनेपछि यसरी बनाउन सकिन्छ। जस्तै अब दिदीले घरको काम गरेकी छिन् भनेपछि यो छिन् जोडियो यहाँ आएर। भनेपछि यसमा गर प्लस एकी प्लस छिन् है। अब त्यस्तै गरी अब यहाँनिर यो दिदीसँग मात्रै हुन्छ भने मैले घरको काम गरेकी छे है। अब तैँले घरको काम गरेकी छेस, यसरी पनि बनाउन सकिन्छ। त्यस्तै गरेर तपाईले भात खानु भएको छ भनेपछि खा प्लस नु एको, हु प्लस एको छ, यसरी बनेको छ। यो चाहिँ यिनीहरूको भन्दा अरूको भन्दा अलिकति फरक किसिमको बनावट यो क्रियापदमा चाहिँ बनेको छ। जस्तै खामा नु, अनि त्यस्तै गरेर हु प्लस एको र प्लस छ भनेपछि यसरी बनेको हुन्छ। भनेपछि अब यसै गरी अरू बाँकी रकहरूलाई तिमीहरूले प्रयोग गरेर त्यस्तो अप्ठ्यारो खालको अथवा नबुझिने खालको काहीँ अप्ठ्यारो भयो भनेदेखि त्यो कुरा फेरि हामीलाई मसँग सेयर गर्ने अथवा मसँग फेरि छलफलमा ल्याउने। अब यहाँनिर तिमीहरूलाई मैले अहिलेसम्म के पढाएँ त भन्दाखेरि वर्तमान कालमा पनि
वर्तमान कालमा पनि सामान्य पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्ष यी तीनवटै पढाइसके। सामान्य वर्तमान कालको क्रियापद बनाउनको लागि धातुमा छ, छु, चे, छ, चेस, छौ, छौ, छिन, नु हुन्छ आदि जस्ता प्रत्ययहरू जोड्नु पर्छ भनेदेखि त्यसै गरिकन अपूर्ण वर्तमान काल बनाउँदाखेरि धातुमा चाहिँ तै, दै, तो, दो मध्ये एउटा अनि त्योदेखि पछाडी फेरि छ, छु, चे, छौ, छम, छिन, छ, चेस, नु हुन्छ आदि जस्ता प्रत्ययहरू जोड्नुपर्छ। अनि पूर्ण पक्ष अथवा वर्तमान कालको अन्तिम पक्ष पूर्ण पक्ष बनाउँदाखेरि पनि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि धातुमा एको, एका, एकी मध्ये एउटा अनि त्योदेखि पछाडिपट्टि अब कर्ता कस्तो पनि राखेको छ अथवा कर्ता कस्तो त्यही अनुसारले छ, छु, छे, छौ, छौ, छन, छिन, छ, छेस, नु हुन्छ आदि जस्ता प्रत्ययहरू मध्ये एउटा प्रत्यय जोड्नुपर्छ। यसो गर्दाखेरि पूर्ण पक्ष हुन्छ। अब अहिलेसम्म नानीहरूले वर्तमान कालका सबै पक्षहरू मैले तिमीहरूलाई बताइसकेको छु भनेपछि अब यसरी विशेष पक्षलाई बुझाउने काम पक्षले गर्छ, सतकाल समयको विशेष भागलाई बुझाउने काम पक्षले गर्छ भनेदेखि अब यसमा तिमीहरूलाई म केही क्वेशनहरू दिन्छु, यहीबाट यिनै मध्येबाट यो तिमीहरूले सल्भ गर्ने अथवा तिमीहरूले त्यसलाई गर्ने होमवर्कको रूपमा चाहिँ गरेर राख्ने। भाइ बहिनीहरू अब अहिलेसम्म हामीले वर्तमान कालको पढ्यौँ, वर्तमान काललाई पढ्यौँ, वर्तमान कालका तीनटा पक्ष पनि पढ्यौँ, त्यो बनाउने कसरी वर्तमान कालका क्रियापद बनाउने भनेर त्यो पनि पढ्यौँ। अब यो सम्बन्धीका केही अभ्यास म तिमीहरूलाई दिन्छु, त्यो अभ्यास तिमीहरूले गर्ने। अब बोर्डमा म लेखिदिन्छु क्वेशनहरू, तिमीहरूले कपीमा सारेर गर्ने है त। अभ्यास आजको वर्तमान कालको होमवर्क अथवा घरको काम अब अभ्यासको रूपमा यसलाई गर्ने र योदेखि बाहेकका तिमीहरूसँग भएको व्याकरण किताबमा पनि यस्ता खालका अभ्यासहरू धेरै छन्। तिनीहरू ती अभ्यासहरूलाई पनि तिमीहरूले हेर्ने र गर्ने प्रयास गर। अब त्यस पछाडि तिमीहरूमा कुनै किसिमको समस्या आयो, यस्ता खालका सब गर्दै जाँदाखेरि कुनै प्रश्नहरूलाई तिमीहरूले हल गर्न सकेनौ अथवा समाधान गर्न सकेनौ अथवा कुनै क्रियापद तिमीहरूले बनाउन जानेनौ भनेदेखि त्यो फेरि मसँग लिएर आउने अथवा मलाई एसएमएस गरेर पठाए पनि हुन्छ। ल है त नानीहरू, आजलाई यति नै।